Subscribe RJ Sagar. Click on bell icon for more updates. गरम अहिले अलिअलि बादल आउँदैछ तर पनि यस्तो डरलाग्दो गरम छ अहिले यहाँ. नमस्ते तपाईँलाई. अहिले आरजे सागर गाउँको सोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ. म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो लिएर आएको छु. अनि यो भिडियो चाहिँ मेरो एकदमै ऱ्यान्डम भिडियो रहेको छ है त. किन भन्दाखेरि चाहिँ आज सन्डे, अनि सन्डे चाहिँ म प्रायः बाहिर जाँदिनँ, म घरमै बस्छु है. छुट्टी मनाउँछु म सन्डे, युजली पहिल्यैदेखि मेरो त्यस्तै आदत छ. सो आज सन्डे के गरौँ गरौँ भइरहेको छ है. अनि के छ भन्दाखेरि चाहिँ गाउँमा चाहिँ यति डरलाग्दो गरम भइरहेको छ. दुई दिन अगाडिसम्म यस्तो डरलाग्दो पानी परिरहेको थियो है. हामी सबैजना हुन्छ नि, कहिले घाम लाग्छ कहिले घाम लाग्छ कहिले घाम लाग्छ भइरहेको थियो. अनि हिजोदेखि यस्तो डरलाग्दो घाम लाग्नु थाल्यो हाम्रोतिर है. चेक गर्छु ल म मेरो फोनमा कति देखाइरहेको छ. ओके, मेरो फोनमा चाहिँ 24 डिग्री देखाइरहेको छ अहिले, सेल्सियस भनौँ न, अहिलेको टेम्परेचर है. सायद त्योभन्दा बेसी पनि हुनसक्छ, मेरो फोन गडबड पनि हुनसक्छ, या त्यति नै भए पनि डरलाग्दो गरम भइरहेछ. सो आजको भिडियोलाई इन्ट्रेस्टिङ बनाउनुको लागि म के गर्दैछु भन्दाखेरि चाहिँ, यहाँ माथि एउटा दोकान छ, दोकानमा चाहिँ बहिनीले, मेरो एकजना बहिनीले हुन्छ नि, हाम्रो गाउँको बहिनीले चाहिँ एभ्री विकेन्ड आइतबार चाहिँ मोमो है, अनि त्यो हुन्छ नि त्यो फास्ट फुड बनाउनुहुन्छ, सेफालीहरू त्यस्तोहरू. सो चिकन मोमो बनाउँछ आज. सो म चाहिँ गएर अब चिकन मोमो खानेछु, अनि तपाईँहरूलाई पनि यो कुरा है सेयर गर्नेछु है. म तपाईँहरूलाई मोमो त सेयर गर्न सक्दिनँ भिडियोको मार्फत है, तर म तपाईँहरूलाई त्यो मोमेन्ट देखाउन चाहन्छु है, किनकि यस्तो दामी बनाउँछ बहिनीले, यस्तो बबाल हुन्छ है, अनि टेस्ट दामी हुन्छ. सो लेट्स गो अनि ह्याभ सम चिकन मोमो है त, गरममा मजा आउँछ है त. मगु भयो रेडी हाँ, सताइदिएको अघि रेडी भएको के हो बाउ, अलरेडी कस्टमरहरू आउनु थालिसकेको छ भाउको. भाउजू अलरेडी आएर पनि खानु थालिसकेछ. आम्बो कस्तो गरम भएको अन्त, सेट बजेर हेर्नु अन्त अन्त आमालाई हेर्न. यसले एभ्री विकेन्ड अब भगुले एभ्री सन्डे चाहिँ यसरी हामीलाई मिठो मिठो पकाएर खुवाउँछ है. अनि यो भगुली यो कहिलेदेखि भनौँ, स्कुल डेजदेखि गरेको थियो होला यो है. स्कुल डेजदेखि भगुले यसो गर्ने, अनि यसरी भगुले हुन्छ नि छुट्टीमा यसरी पकाएर बेच्ने, अन्त आफ्नो पकेट मनी भगुले यसरी नै बनाएको स्कुल पढ्दाहरू. सो भन्नैपर्दा चाहिँ भगु इज लाइक हुन्छ नि, इज लाइक इन्सपिरेसन हुन्छ नि है, सिक्नुपर्छ. यदि तपाईँहरूलाई भगुले कसरी चिकन मोमो बनाउँछ, अनि कसरी चाहिँ यस्तो दामी बनाउँछ भन्ने विषय जान्ने रहर छ भने चाहिँ, इच्छा लाग्यो भने चाहिँ प्लिज तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ. म र भगु त्यो रेसिपी पनि लिएर आउने छौँ है त. तर त्यसको लागि तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ, अनि हुन्छ नि हामी आउनेछौँ लिएर भिडियो लिएर. क्या दामी हुन्छ यहाँको मोमो हुन्छ नि, सबैजना मान्छेहरू कस्टमर त यतिकै आउँछ अब, हुन्छ नि ग्याजेङ ग्याजेङ हुन्छ. तातिँदैछ मोमो हाम्रो, अनि कस्टमरको घुइँचो लाग्नु थाल्यो अलिअलि. ओके, हाम्रो मोमो आउँदैछ. कसरी 50 रुपियाँ कतिवटा दिन्छ? 10 है, बेसी पनि छ 50 10 अन्त. थाहा छैन भनिदिनु न, सुप पनि खान्छु म ल. यो मेरो हो, अचार खै, अचार पनि अचार खै, तातो तातो मोमो. ए अचार के को अचार रे बहिनी? तिलको अचार, तिल डल्ले खोर्सानीको अचार. आम्बा खुवाइ त हेभी हुनु रहेछ. ओके, हाम्रो मोमो आइसकेको छ.
रियाजले त सुरु पनि गर्न थालेको छ. सो अब हामी मोमो खाने है त. साँच्चै भनेको यो मोमो चाहिँ मलाई भिडियो बनाउनु मन लागेको कारण पनि त्यो हो कि यति दामी टेस्ट हुन्छ यहाँको मोमोको है. भगुले खै के हाल्छ हाल्छ हुन्छ नि यसले खत्रै कुनै के रेसिपीहरू हुन्छ नि के को आफ्नै के बनाएको छ कि. सो ओभर मजा आउँछ यहाँको मोमो चाहिँ है त. दामी दामी कसरी भन्यो है. दामी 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 भगुले खै के मिलाउँछ मिलाउँछ यसको राज हामीलाई क्या हुन्छ नि यो रेसिपीको यो हातको कला. बगुले हातको कला भन्दैछ तर केही न केही त मिलाउँछ यसले हुन्छ नि केही त खतरै मिलाउँछ जसले गर्दा मेरो मोमो एकदमै टेस्ट हुन्छ दामी हुन्छ. नुन हालेको छ नि पनि यसो सुपमा नुन हालेको छ नि पनि चल्यो सुपब सुपब नाइस सुप पनि दामी सुप पनि दामी मोमो झन् दामी चिकन मोमो पिरो अचारसँग दामी. यहाँ चुप लागेर बस्न आएर खानु समय आइज न मोमो दिन्छु. यो मोमो खाएर चाहिँ सुक्खा चाहिँ छ नि यो एकदमै हुन्छ नि तेल चुन्छ बोसो दामा दामी पिरो भयो मामा. खुराक नपुगेको थियो र ओके. योभन्दा दामी विकेन्ड केही हुन सक्दैन. हामी विशेष गरेर हाम्रो गाउँमा चाहिँ भएकोले एभ्री सन्डे सबलाई मिठो पकाएर खुवाउँछ है. मजा आउँछ हुन्छ नि भएकोलाई पनि राम्रो हुन्छ पकेट मनी पनि हुने है. गाउँको मान्छेले मिठो खानु पनि पाउने एक दिन भए पनि ब्रेक लिनु पाउँछ नि त. सो दिस इज भेरी गुड हुन्छ नि. सो हामी विकेन्ड चाहिँ हाम्रो यसरी जान्छ दामी हुन्छ. सन्डे चाहिँ विशेष गरेर दामी गरम त गरम त आज चाहिँ खतरै छ. सुप पनि दामी छ है. गरममा तातो सुप आमामा कस्तो है मिठो भयो र गरम भयो पुरा. सो यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला. यदि तपाईँहरू भएको मोमोको रेसिपी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्दा हुन्छ है. अनि तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज डु सब्सक्राइब अनि हिट द्याट नोटिफिकेसन बटन ताकि मैले कुनै पनि भिडियो अपलोड गर्दा चाहिँ तपाईँहरूलाई नोटिफिकेसन हुनेछ अनि मसँग जुड्न सजिलो हुनेछ. अहिलेलाई म बिदा लिन्छु. बाई बाई बब्बाल रहन चाहिँ नबिर्सन है त. जति खाए त्यति खानु मन लाग्छ नि त. भगवान् इट्स कस्ट ओन्ली 50 रुपिस. आम्मा 50 रुपिस दसवटा दामी मोमो. थ्याङ्क यू बा बाई. अनि मोमो खाएर आएपछि कम्प्लिमेन्ट्री स्प्राइट पनि खानु पाउनुहुन्छ. कस्तो दामी छ होला अब. मेरो त सन्डे दामी गयो है. मोमो खाएर आएको कम्प्लिमेन्ट्री स्प्राइट पनि पाएँ मैले आशाको बाट. दामी भयो.